कोरोना भाइरस को दोस्रो लहरले अहिलेघरी भारतभरि नै मानिसहरूलाई त्रसित बनाइरहेको छ। अस्पतालहरूमा बढ्दो संक्रमितहरूको कारण बेडको अभाव, अक्सिजनको अभाव लगायत भेन्टिलेटर र आइसियू बेडहरूको अभावमा दैनिक मानिसहरूको मृत्यु भइरहेकै छ, जसको कारण मानिसहरूमा झन् त्रास बढिरहेको छ। कोरोना भाइरसको दोस्रो लहरले यता दार्जिलिङ पहाड पनि अछुत रहेको छैन भने कोरोनाकै कारण पहाडमा पनि मानिसहरूले दैनिक आफ्नो प्राण गुमाइरहेका छन्। यस्तो अवस्थामा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले अग्रिम पङ्क्तिमा आएर कोरोना संक्रमितहरूका परिवारहरूलाई सहयोग गरिरहेका छन्। उनले कोरोनाकै कारण प्राण त्याग्नेहरूको दाह संस्कार समेत गरेर उदाहरणीय कार्य गरिरहेका छन्। कोरोना संक्रमणको कारण मृत्यु भएका मानिसहरूको शवलाई सहजै कसैले उठाउन नसक्ने भएको कारण अनि उक्त शवलाई उठाउँदा आफू नै संक्रमित हुने सम्भावनाहरू हुँदाहुँदै पनि विधायक निरज जिम्बाले दार्जिलिङमा कोरोना संक्रमणको कारण मृत्यु हुनेहरूको शवलाई शमशान घाटमा दाह संस्कार गर्ने कार्य गरिरहेका छन्। मेरो बुढा कृष्णबहादुर छेत्री हो। मैले आज गाउँबाट केही कसैको महत्त्व नपाउँदाखेरि मैले यो भाइहरू के हो अमिर गुरुङ भाइले चाहिँ छोरा भएर एउटा जलाइदिनु भएको छ। मेरो यहाँ हाम्रो मेरो जिम्मा सर आएर यहाँ हामीलाई मद्दत गर्नुभएको छ, भाडाहरू सबै तिर्दिनु भयो। उहाँहरूलाई लाख लाख धन्यवाद। यो लास्ट जलाइदिने भाइलाई झन् कहिले गुर्सिन्न। आज मेरो गाउँको एकजनाले फोन पनि गरेको छैन, आएको हुन्छ आज मेरो गाउँको एकजनाले फोन पनि गरेको छैन, आएको हुन्छ होइन आज मेरो गाउँको एकजनाले फोन पनि गरेको छैन, आएको हुन्छ होइन।
दार्जिलिङ विधायक निलेश जुम्बा आज म यहाँ एउटा सु अवसर पाएर मुक्तिधाम डिस्ट्रिक्ट क्रिमेटोरियम ग्राउन्ड भनिन्छ मुक्तिधाम पनि भनिन्छ शमशान घाट पनि भन्छ दार्जिलिङको प्रसिद्ध जग्गा हो नामी गिरामी व्यक्तिहरूलाई यहाँ दफनाएको र आफ्नो मृत्युपछि अन्तिम हाम्रो यात्रा यहीँसम्म हुन्छ तर आज यो कोभिडको घडीमा हामीले आफ्नो अब धेरै कुरोहरू गुमायौँ गुमाउँदा गुमाउँदा पनि हामीले आफ्नो जीवनको कतिवटा हामीले अब हिन्दू धर्मवादीमा भनौँ बुद्धिस्टमा जुन प्रकारले अब एउटा दफनाउने प्रक्रियाहरू हुन्छ यो एकदमै इम्पोर्टेन्ट हो एउटा व्यक्तिको लाइफ सर्कलमा र आज आफ्नो प्राणको जोखिम लिएर यहाँ जति पनि उभिएका भोलिन्टियर भयो अमीर गुरुङज्यूको त अब उहाँलाई परिचयको दरकार छैन तर भाइहरूले यहाँ नयाँ दुई भाइ पनि उनीहरूले जुन प्रकारले कोसिस गर्दैछ यस्तो उनीहरूको अथक प्रयास भोलिन्टियरली त्यो पनि कुनै सहुलियत बिना कुनै फेसिलिटी बिना कुनै पारितोषिक बिना उहाँले एउटा एम्बुलेन्स ड्राइभर भएर पनि यो घडीमा आएर जुन प्रकारले आज तिनवटा कोभिडको बडीहरू यहाँ दफनाउँदैछ एउटा रीति अनुसार दौरा पनि दाजुले सस्तोभन्दा सस्तो दाममा दिइरहेको छ र परिवारहरू बसेको छ परिवारहरू पनि सन्तुष्ट छ आफ्नो परिजनलाई आफ्नो मित्रलाई आफ्नो कसरी आफ्नो स्वामीलाई अन्तिम संस्कार दिनु दागबत्ती दिनु यो ठुलो धर्म निभाग छ यो हुँदा हुँदा पनि यहाँ भाइहरूलाई हिजो केही असामाजिक तत्त्वहरू आएर यहाँनिर कुटपिट गर्ने उहाँलाई गाली गलोज गर्ने उहाँ स्वयंलाई पनि उहाँ मन भचाएर बस्नु भएको थियो तर भए पनि अब समाज सेवा उहाँले गरेको सेवा उनीहरूको त्यो गालीभन्दा ठुलो भनेर पनि आज हिजो रातभरि सोध्नु भएको छैन मैले हेरेँ दुःख बुझेँ उहाँले फोनमा बात गर्नु भयो मैले यो विषय लिएर एसपी साहबसम्म कुरा गरेको छु जिल्ला अस्पतालको सिएमओ यसलाई भनेको छु र उहाँहरूलाई पनि एउटा सेक्युरिटी दिला जस्तो भयो जसले हाम्रो यति सेवा गरिरहेको छ उनीहरूमाथि आएर यसरी है गाली गलोज गर्नु हातापाई गर्नु आमाको नराम्रो गाली यस्तो यो हाम्रो समाजले अलाउ गर्दैन र हामी सब मिलेर उहाँहरूलाई माया गर्नुपर्छ यो घडीमा किनभने भोलिको दिनमा म पनि यहीँ आउनु पर्ला को पनि यहीँ आउनु पर्ला त्यो गाली गर्दै यहीँ आउनुपर्छ अन्तिम घडीमा र अरू घडी मात्र होइन यो कोभिडको टाइममा फेरि अलपत्तो परिन्छ तर उहाँको जुन सिस्टमेटिक वेमा एउटा शवलाई एउटा लासलाई जुन प्रकारले एउटा धार्मिक प्रति धार्मिक उयसमा जुन दफनाउने जलाउने संस्कार गरिदिने त्यसको लागि म उहाँलाई धन्यवाद दिन पनि आएको हो उहाँको दुःख बुझ्नु पनि आएको र हामी छौँ म छु तपाईँहरूको साथमा भन्ने एउटा हौसला दिनु पनि आएको हो र मैले पनि अब यो पिपी चित्राको दुई तिन घन्टा मात्र भयो जुन प्रकारले म भित्रबाट अब त्यो जलिरहेको छु गरम भइरहेको छ कस्तो अब यो दुःख छ त्यो अब मैले यहाँ देखेँ यहाँ मैले बुझेँ र भाइहरूको लागि म सांसद राजु विष्टसँग कुरा गरेको छु उहाँहरूको लागि कतिवटा सहयोगको कुरा म स्वयं हाम्रो प्रदेशको माननीय मुख्यमन्त्री जो चाहिँ हाम्रो स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ उहाँहरूको कामकाजको लागि एउटा रेगुलराइजेसनको लागि यो घडीमा जुन फ्रन्ट अब फ्रन्टल वरियर्स भन्छ फ्रन्टलको पनि एकदमै फ्रन्टल वरियर्स हो कति जोखिम छ यहाँनिर कति जोखिम छ यो त आज त म एक दिन एक दुई तिन घन्टा छु तर यस्तो काम त उहाँहरू दुई वर्षदेखि कोभिड आउटब्रेक भएकोदेखि यहाँ लागिपरेको छ र उहाँलाई हामीले एउटा मानवभन्दा पनि ठुलोको दर्जा दिँदै उहाँलाई सल्युट गर्दै उहाँको कामको सराहना गर्दै र सराहना मात्र होइन सठिक कामको सठिक पारितोषिक पनि उहाँले पाउनुपर्छ सम्मान पनि पाउनुपर्छ न्याय पनि पाउनुपर्छ र सुरक्षा पनि पाउनुपर्छ यहीको लागि आएको र उहाँलाई फेरि पनि मेरो साथ पनि छ मेरो तपाईँलाई हौसला पनि छ र तपाईँले राम्रो काम गर्नुहोस् तपाईँलाई मैले नपुर्याउनु सके पनि देवी देवताले भगवान्ले तपाईँलाई सही स्थानमा पुर्याउँछ धन्यवाद